कृषिलाई नमस्कार, नमस्ते जोजोलप्पा। उहाँ हुनुहुन्छ हाम्रो वडा कार्यालयका वरिष्ठ नगरपालिका कर्मी भनौँ न, स्वास्थ्य कर्मी होइन उहाँ हाम्रो हेर्नुहोस् उहाँहरू होइन आज सापारुको दिन चाहिँ उहाँहरूसँग भेटघाट भएको अवस्था छ। हजुर जात्रा कहिले सुरुबाट सुरु भएको छ? एकदम यो जात्रा यो आज होइन यो खस जातिहरूले यसलाई गाई जात्रा भन्छन्। तपाईँ के भन्नुहुन्छ? यसलाई गाई जात्रा नै भन्नुहुन्छ कि जस्तो चाहिँ नि म यो आजको हामी नेवार समुदायले सापारो भन्छन् होइन, तर चाहिँ यो खस समुदायले अथवा चाहिँ खस भाषीहरूले यसलाई गाई जात्रा भन्ने गरियो। अनि तपाईँको भनाइ के छ? मलाई के हुनु नि, अब हाम्रो नेवार भाषाबाट भने चाहिँ सापहरू हुन्छ। अब यो गाई जात्रा भनेको चाहिँ अब यो पर्वतेहरूले बोल्ने शब्द हो। हाम्रो पहिला त सापर, अहिले हाम्रो नेवारहरूको पनि मुखबाट धेरै छ त्यो गाई जात्रा नै भन्न थाल्थ्यो क्या। अहिले तोखामा ए टु जेड नेवार भए पनि त्यो सजिलो भाषा बोल्न थाल्यो, त्यही भाषा बोल्न थाल्थ्यो कि। अब पुरानो अब हाम्रो आमा जस्तो उहाँहरूले जस्तो चाहिँ सापहरू भन्छ अहिलेसम्म, तर हाम्रो जेनेरेसन हिसाबले सबैले गाई जात्रा। अनि अनुमान गरे जस्तो भयो नि, यदि कसैको नाम हिरा हो भने विदेशीलाई माई नेम इज डायमन्ड भन्ने ठिक छ? केही नभएर त विकृत विषयमा आयो भनेको क्या हामीले। अब यसै अब के भन्ने, एउटा अब समयको परिस्थिति यस्तो भएको हो कि त्यही भएर बिग्रिँदै गयो कि। जुन नेचुरल अब लोकालिटी चाहिँ त्यो शब्दमा पनि आएन कि आज होइन। अब जस्तै कि अब चाहिँ जति गल्ती त भयो। अब आइन्दा योभन्दा आजको दिनबाट अगाडि चाहिँ यस्तो गल्तीलाई नडोहोऱ्याउने, यसलाई सच्याउने कुनै प्रयास त्यस्तो सोच्याउने प्रयास गर्दैछन् टोखाबाट, प्रयास गर्दैछन्। त्यो जस्तै हाम्रा पूर्वजहरूले होइन, अब यहाँ टोखामै कुरा गर्ने हो भने हरेक ठाउँमा पोखरी पर्यावरण रक्षाको लागि पोखरी राखिएको छ होइन। अहिले नयाँ सहरको विकास सँगसँगै पोखरीको पनि आवश्यकता किन छ भन्ने कुरो चाहिँ थाहै भएको अवस्था छ। अहिले टोखाको उत्पत्ति भनेको 2000 वर्षभन्दा पुरानो छ होइन, 2000 वर्षभन्दा पुरानो छ। अहिलेसम्म टाउन प्लानिङको अवस्था छ होइन। त्यो बेला मोटर त थिएन र पनि चाहिँ मोटर आउँछ भनेर थाहा पाएर राखेको हो कि के अवस्थामा राखेको। यसरी चाहिँ उही बेलाका चाहिँ हाम्रा चाहिँ अब पूर्वजहरूले पढे लेखेका छैनन् र पनि उनीहरू कति ज्ञानी देखिन्छन्। अहिलेकाहरू पिएचडी गरेका भन्छन्, अहिलेकाहरूले चाहिँ खोइ न पर्यावरणको रक्षा गर्नु जानेको छ, न स्कुल कलेजमा पढाइएको छ भनेर हाम्रो शिक्षा नीतिलाई चाहिँ अब फेरि पुनर्अवलोकन गर्नुपर्ने हो कि यसमा के गर्नुपर्ने, के भन्नुहुन्छ? त्यो गर्नुपर्ने त्यही अवस्था हो। अब यही तपाईँ यो हाम्रो लोकालिटी गाउँहरूमा जति पनि यो घना बस्ती लोकल बासिन्दा भएको ठाउँमा चाहिँ पुर्खाहरू आजकलको इन्जिनियर डक्टर यिनीहरूको माइन्डभन्दा पहिला पुर्खाहरूको नपढेको माइन्ड धेरै वैज्ञानिक हिसाब रहेछ क्या। मैले सुनेको आधारमा त जुन यो नेवारी गाउँमा कल्चरल आधारमा र नेवारी गाउँको यस्तो परिवेश हेरेर नै यो जुन क्षेत्रीय बाहुनहरूले प्लानिङ गर्ने मान्छेहरूले चाहिँ नेवारीको गाउँ हेरेरै प्लानिङ गर्न थालेको भन्ने पनि सुनिन्छ। हुनु पनि हो फेरि त्यस्तो। अब नपढाइ लेखाइ नभएकै बेलामा बुढापाकाले पौवा पाती लाछी पोखरी किन राखेको भन्दा चाहिँ हामीले आइने मान्छेलाई हामीले गरगहना नभए सुहाउँदैन भने चाहिँ गाउँको पनि एउटा गरगहना हो अरे कि पौवा पाती लाछी त्यस्तो भन्ने चिज के। त्यो हुनु पनि हो फेरि हामीलाई। अनि यो अब राजनीति चलाउनेहरूले गर्दा नि यो सबै विस्थापित हुँदै गयो कि। अब जुन हिसाबमा अब हामीले भनौँ कि पहिला हामी यहाँ आफूले थाहा हुँदै अब यहाँ पहिला पोखरी थियो, यहाँ सबै अहिले ठाउँ पनि पोखरी छ, तर जुन पोखरी हिसाबमा चाहिँ पानी चाहिँ सोइल भएर नजाने खालको छ कि। यो एउटा चाहिँ त्यसको नमुना रूपमा चाहिँ यस्तै अब संस्कृति विद्यालय भन्ने चाहिँ यो एउटा चाहिँ त्यस्तै हिसाबमा आएको छ कि। यो पोखरी यहाँ अब हाम्रोलाई सो भयो, तर यसले चाहिँ गर्ने चाहिँ 1-1.5 किलोमिटर गएर त्यहाँको सिँचाइ हुन्छ कि यसले। त्यस सबै पोखरी पहिला पुर्खेहरूले गर्यो त्यो हिसाबमा रहेछ। अब हामीलाई त अब झट्टै जाउँ भन्ने हिसाब खालको नीति र नियम ल्यायो, त्यही भएर पनि
यस्तो त्यो पनि विस्थापित हो। हुँदै अनि गएको। अर्को एउटा कुरो यहाँलाई चाहिँ शिक्षा क्षेत्रमा यो जस्तै कि नर्सरीदेखि नि सानो सानो बालबालिकादेखि नि यो पर्यावरण सम्बन्धी होइन अब हाम्रा पूर्वजहरूले भोग्टुपुरको एउटा कुमाले क्लेपट बनाउने नि होइन त्यो माटो हेर्ने बित्तिकै छुट्याउन सक्छ भने त्यो माटोमा सोइलमै पिएचडी गर्नेले छुट्याउन चाहिँ वर्ष दिन लाग्छ होइन। त्यस कारण अहिले क ख ग एबिसिडी पढ्न जान्नेलाई मात्रै पढेको छ पढेलेखेको छ ज्ञानी विद्वान मानिए होइन पढे नपढेकोलाई नमानेको कारण नै यो हामी यस्तो आएको तपाईँ के भन्नुहुन्छ? अब त्यही हिसाबमा कुरा गर्दै गयो भने अब हामी यो त विकास होइन विनाश भने चाहिँ हो कि जुन अब पुर्खाले जति पनि अब जुन बेला जति छ जे अनुसार छ त्यही हिसाबमा खायो त्यही हिसाबमा चल्यो आयो पनि लामो थियो। अहिले जति जति मान्छेले सुविधा भयो जति जति सफा हुँदै गयो मान्छेको आय पनि कम हुँदै गयो। यही सबै परिवेश यो नीति नियम र परिवेशले हुँदै आयो कि अब यो नीति र नियमहरूलाई चाहिँ हामीले बदल्न धेरै गाह्रो छ। अब यही टोखामै अब म पनि त प्योर नेवार बोल्छु तर नेवार बोले पनि त्यो के लिपी सिपी भन्ने हामीले अक्षरै चिन्न सक्दैनौँ हामीले के हो त्यो। अब हामीले पनि अब चिन्नु पऱ्यो उहाँ तमाले पनि चाहिँ अवश्य पनि नेवार भाषा नै बोल्नुहुन्छ। जोजोलप्पा अहिले नेवा भाषा न को चाहिँ एक चाहिँ छुट हेरिला तमाना छो छिउ थो सापारो हेर्दा सापारो रह्यो खास चाहिँ छिउ अनुसार चाहिँ गएको लाग्यो सापर राई ठो सापर राई खाली खेली पिंगोली यार लाखे लिखे निकाय अर्थात मरिया याले कनेवाकी जवाब का वैतनी अहिले सापारोहरू धोक्सिया यहाँ मागी सुना मागी मुलुर सिटी सापर बनी के सिठासम्म छु धर्मावलम्बी को हिन्दू अथवा सैबु झिउ पुलाउनु धर्मलाई सैबु धर्म होइन शिव मार्गी जो पुलाउनु धर्म सक्ने अर्थ झिग्रा छ सनातन त्यसमा चाहिँ सनातन त्यसमा बुद्ध न हिन्दू न फुक जैन सैन फुक माने एजुनी चाहिँ छु धर्म अन्तर्गत थो चाहिँ झिउ झिपुटी धाइले हिन्दू अन्तर्गत धाइ हिन्दू खेन छौ बुद्ध भगवान न छौ अवतार धाइ 33 कति एउटा छौ खे अहिले वजुले नै झिपुटी आक्से जैन हाउन वे ख अझै ओमकार परिवार 90% जसा न नेपालले थो राजनीति चाहिँ धर्मनिरपेक्ष यहाँ लगा मन्तव्य फुक बुलन्द आवाज उठाएको कारण वे ख बुढिस्टर न चाहिँ हिन्दूले लाखेङ्ग र होइन आवाज उठाएको हिन्दू अन्तर्गत बुद्धिस्ट न छौ डिपार्ट डु ज्यादनका वो 33 को देवी मत देखेन बुद्ध न छौ डिपार्टको भित्री ला अझै ओमकार परिवार हेर्दा कारण हो ज्यादन ए 33 कोटी देवता अन्तर्गत चाहिँ 6 कोटी देवता चाहिँ बुद्ध न लाटेका चाहिँ हिन्दूले चाहिँ छौ चाहिँ विभाग अनि वे ज्या छि हिन्दू धर्म त्यसमा छुया छ बुद्ध न माने फुक माने कारण हो ज्यादन रे चीजे माने यार अहिले धार्मिक सहिष्णुता होइन यी धर्म बिच गर्ने लडाइँ मजु कि मेलमिलाप नापानी छ वे ज्या नेपालले झिपुटी मेथा थियो जाति हिंसा धर्म हिंसा चाहिँ झिना नेपाली आतंक मजुन्ने मजुइनमा घोप्लेन मजुइमा रह्यो आज जुई अवस्था बोलका मलाई मजुइमा र छिसा चाहिँ चाना या मलाई आजकल छिउ एकदमै चाहिँ मिलेजिया चुनचुन पिनी छिसे चाहिँ धार्मिक चाहिँ मेपी धर्मप्रति चाहिँ अब हेर्न यहाँ थयु धर्म चाहिँ ओर आयो चाहिँ छिउ चलन मरु नापानी चलन मरु छिर चाहिँ छिउ संस्कार छिउ पुर्खा त्यसमा सेना तौया मरु दोकुनामा मिलेजी मारे सेना तौdu बङ्गलादेश हुने पनि स्थिति छ होला अनि राज्य सत्ता न चेन्ज जिसातमा जे हिन्दू धर्म आक्रमण यहाँ पुजारी चाहिँ दुनियाँ स्याबी विदेशी उली धर्म वार परेको छ छिट्या चाहिँ नेपालले चाहिँ मजुने आटको मजुमे रह्यो त थोरै राज्य सत्ताको सुम्पिस यहाँ चाहिँ विभिन्न टेक्निक आधार चाहिँ छिट्या नेपालले नै लगभग गोल राख्न जिक्का जुन बुद्ध धर्मले छोरा छो वैज्ञानिक मलाई बुद्ध धर्म अनुसार चाहिँ छोरा छ त्यो चाहिँ छिस मन्दिर धाए पनि धार्मिक मलाई अहिले जस्तै कि समता मय ध्यान अहिले विपसना ध्यान इके छोरा छिउ अन्तर आत्माए छिटे चाहिँ जो नुगले दुरो ढाँचा मन्दिर धाएजीमा आवश्यकलाई मरु चाहिँ बुद्धैपट्टि दर्शन छोसिल सिल नख बुद्ध न छौ बुद्धै चाहिँ पञ्चशीलले छोसिल न ख
यी जन्मजात चाहिँ हिन्दू ढाँचा न जीव बुद्धिस्ट सम्बन्धी यो अध्ययन जीव बुद्धिस्ट सम्बन्धी चाहिँ जी न फलोयन चुनौदो मलाई थाहा रहेछ वैज्ञानिक धर्म यो रूपमा माने मलाई अल्बर्ट आइन्स्टाइन त चाहिँ सुन धर्म चाहिँ विवश परे चाहिँ मानेमा प्रेसर या रहेछ बुद्ध धर्मै माने रहेछ अल्बर्ट आइन्स्टाइन वैज्ञानिक धर्म मलाई यिकै मतलब चाहिँ बुद्ध धर्म पक्ष न ढैमुखी चेतना चाहिँ हो मानव बीच चाहिँ द्वन्द्व मोबाइलमा झिमिले या चन्फ्याम नाबै पुर्खा त सेना त हुए ख आठ हुने पनि या नीति जो राज्य चलेपछि यहाँ चाहिँ झिझिए बिचे द्वन्द्व लगभग हेर हुँला फेको कि या हस्पिटल देख्दाका धाइको छिटो मुटु छौराएको त व्यवहार चाहिँ हस्पिटल देखा आफू त नि छु महानगरपालिका हस्पिटल देख्दा चाहिँ चर्च देखेर लागा मेरो ठुक ठुनाबी महल चाहिँ नेपाली छु दा पनि महानगरपालिका हल्लोलाई जानु ख मलाई चर्च देखा त हुन्छ अहिले नगरपालिका सिका जेमजुङ ठुना अहिले त्यो चाहिँ काठमाडौँ उपत्यका गाउँनीपट्टि मु उत्तर ढोका होइन काठमाडौँ उपत्यकामा टोखा ढाउनीपट्टि उत्तर ढोका दक्षिण ढोका दक्षिण ढोका उत्तर ढोका ठुकिन छ मोबाइलको जस्तै लागि ठो गाँ सुई हाइटेड ल सासे पञ्च बार हाउपरि या देखौँ चुन्टु गुली यहाँ न्युज हो चाहिँ देखेङ्ला न्युज हो बाइक नि जस्तो छुट्टै इमेज त न एकैको सुधारो मलाई नेपाल भाषा न चाहिँ खै थापो तैदियो नि मलाई अहिले झिउपरि संस्कृति परम्परा सम्बन्धी जस्तै कि छिकुसँग थ्रो नुहाउन दिउ न जस्तै कि झिमरे ढुङ्गान लिप टकन झिउ चाहिँ सारा सन्तति त्यसमा झिउ तमा फलान किसँग चाहिँ त्यो चाहिँ युट्युबे तयार चाहिँ नुहाउन दौडु मलाई जुन चाहिँ छिसन ठो सिट मार चाहिँ हो आवै चाहिँ जेनेरेसन त्यो नयाँ पुस्ता त्यो न सिक्यो लागि न छिसन थियो किसिम भिडियो देख मारेको चाहिँ छिटो चाहिँ आवश्यकता महसुस सानोतिनो युट्युबे अहिले त्यो चाहिँ युट्युब भिडियो फेरिमा लाग्छ ठिकै फेरि एनियल जेआर हजुर कन्टिन्यू चलाइराख्नु होइन कन्टिन्यू अब अर्को यहाँको जम्मै दिनुपर्छ